नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने सरकारको निर्णय। अत्यावश्यक सेवा क्षेत्रमा बन्द हडताल गर्न नपाइने। भारत भ्रमण आर्थिक विकासलाई केन्द्रमा राख्न सफल भएको प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफल जारी। बजेटको प्रभावकारी कार्यान्वयनमा जोड़। कोशी प्रदेश सरकार अल्पमतमा परेपछि मुख्य दलहरू नयाँ सरकार गठनको गृह कार्यमा। नीति तथा कार्यक्रम र बजेट अन्यलमा प्रदेशको गणितले नयाँ सरकार गठनमा सकस। पशु चौपायामा देखिने लम्पी स्किनको संक्रमण 70 जिल्लामा फैलियो। हालसम्म करिब 10,000 भन्दा बढी पशु चौपाया मरे। रोग नियन्त्रणमा एकीकृत प्रयासको खाँचो। सरकारले प्याज सहित तरकारीमा भ्याट लगाएपछि प्याजको कारोबार प्रभावित। 13% भ्याट लगाउँदा प्याज महँगोमा बेच्न नसक्ने व्यापारीहरूको भनाई। खार्सन स्थित रणनीतिक महत्वको बाँधमा क्षति पुर्याएको विषयमा युक्रेन र रूसबीच आरोप प्रत्यारोप। बाँध भत्किए पनि सैन्य कारवाही नरोकिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र ए डिभिजन लीग फुटबलमा हिमालयलाई हराउँदा मछिन्द्र क्लबलाई दोस्रो स्थानमा सहज। अर्को खेलमा मनाङ मर्स्याङ्गी विरुद्ध एनआरटी विजय। समाचार अब विस्तारमा। सरकारले विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले समितिमा छलफल भइआएको सो विधेयकलाई संसदमा पेश गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले कालीमाटी फलफूल तथा तरकारी बजार व्यवस्था विकास समितिको अध्यक्षमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव मदन भुजेललाई तोकेको छ। साथै गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने र सोको आदेश सहितको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडलाई रसुवा र नुवाकोटको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने र त्यहाँ रहेका रूखहरू हटाउने निर्णय गरेको छ। आजको बैठकले यही जेठ 29 देखि 32 गतेसम्म बेल्जियमको ब्रसेल्समा आयोजना हुने मेट्रोपोलिस वर्ल्ड कंग्रेस तथा ब्रसेल्स अर्बन समिट 2023 विषय कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको भ्रमण स्वीकृत गरेको छ। यस्तै काभ्रेको 5 खाल स्थित औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण मुलुकका लागि दीर्घकालीन हितमा रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सम्बन्ध सुधार र व्यापार सम्झौताका कारण भ्रमण महत्वपूर्ण बनेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणलाई केन्द्रमा राखेर नागरिकता विधेयक प्रमाणीकरण नगरिएको दावी गर्नुभएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले मन्त्री परिषदको सिफारिसपछि कानूनी परामर्शपछि राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नुभएको भन्दै भारत भ्रमणकै दिन प्रमाणीकरण हुनु संयोग मात्र भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले उच्च स्तरीय वार्ताका क्रममा नेपाल र भारतले संयुक्त रूपमा गठन गरे प्रबुद्ध व्यक्तिहरूको समूह ईपीजीले तयार पारेको प्रतिवेदन बारे कुरा नभएको स्वीकार गर्नुभयो। उहाँले भ्रमणको माहौलमा ईपीजी बारे संवाद गर्नु उपयुक्त नदेखेर त्यसबारे कुरा नउठाएको तर उपयुक्त समयमा छलफल गरिने समेत बताउनुभयो। नेपाल र भारतबीच राम्रो विश्वासको वातावरण बनाएर मात्र कालापानी, लिपुलेक र लिम्पियाधुराको विवाद हल गर्ने प्रधानमन्त्रीको धारणा थियो। राष्ट्रिय सभालाई जानकारी गराउने क्रममा उहाँले भारतीय पक्षसँग भएको औपचारिक कुराकानीका क्रममा जमिन सट्टापट्टाबारे कहीँ कतै छलफल नभएको प्रष्टीकरण दिनुभयो। मेरो भ्रमण आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाउने दिशामा केन्द्रित रह्यो। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र वार्ताद्वारा निकास खोज्ने कुरामा
केन्द्रित रह्यो। राष्ट्रिय सभालाई भारत भ्रमणबारे जानकारी गराउने क्रममा भ्रमण उपलब्धिमूलक भएको दावी गर्दै प्रधानमन्त्री दाहालले दुई देशबीचको सम्बन्ध सुधारका साथै व्यापार सम्झौताहरू भएको बताउनुभयो। आफ्ना भारतीय समकक्षीहरूसँगको भेटका क्रममा दुई देशबीच रेल, हवाई रूट, जलविद्युतको सहकार्यमा बलियो सहमति भएको जानकारी गराउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा समेत गम्भीर छलफल भयो। यसैबीच बुधबारको राष्ट्रिय सभाको शून्य समयमा बोल्दै सांसदहरूले अति विपन्न समुदायलाई बजेटले प्रत्यक्ष रूपमा समेट्न नसकेको, व्यापारीले कालाबजार गरी महँगी बढाएको, सदनमा देखिएका अराजकताले जनप्रतिनिधिबारे जनतामा नराम्रो सन्देश दिएको भन्दै राजनीतिक दलहरू सचिनु जरुरी रहेको बताउनु भएको छ। त्यसैगरी राष्ट्रिय सभामा आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल भएको थियो। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। प्रतिनिधि सभाको आजको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफलमा भाग लिनुहुने सांसदहरूले बजेटमाथि मिश्रित प्रतिक्रिया दिनुभएको छ। सांसदहरूले बजेटको प्रभावकारी कार्यान्वयनमा शंका रहेको धारणा राख्नुभयो। केही सांसदहरूले मुलुकको आर्थिक सामर्थ्य बुझेर खर्च कटौतीलाई बजेटले प्राथमिकतामा राखेको बताउनुभयो भने केही सांसदहरूले बजेट बाँडफाँडप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। सांसद विमला सुवेदीले आगामी आर्थिक वर्षका लागि सरकारले दिगो र समावेशी आर्थिक विकासलाई केन्द्रमा राखेर बजेट ल्याएको बताउनुभयो। सांसद उर्मिला माझीले शिक्षा र स्वास्थ्य क्षेत्रमा वियोजित बजेटको प्रभावकारी कार्यान्वयनबाट नागरिकका मौलिक अधिकारको प्रत्याभूति गर्न आवश्यक रहेको बताउनुभयो। सांसद उदय शमशेर जबराले बजेटका व्यवस्था कार्यान्वयनमा ल्याउन सकिन्छ कि सकिँदैन भन्नेमा शंका रहेको धारणा व्यक्त राख्नुभयो। सांसद योगेन्द्र मण्डलले बजेटमा सही योजना र कार्यक्रम राख्नका लागि सही नियतले काम गर्न आवश्यक रहेको बताउनुभयो। सांसद गोकुल प्रसाद मास्पटाले सरकारको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता, नीति तथा कार्यक्रम र विनियोजन बीच एकरूपता नरहेको बताउनुभयो। सांसद सुमना श्रेष्ठले आर्थिक विधेयक 2080 मार्फत करका दर हेरफेर गर्दा दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि हुने बताउनुभयो। सांसद बलराम अधिकारीले बजेटमा आकर्षक नारा राखिएको तर समान ढंगले बजेट विनियोजन गर्न सरकार चुकेको बताउनुभयो। सांसद ज्वाला कुमारी शाहले बजेटका सिद्धान्त तथा प्राथमिकता, नीति तथा कार्यक्रम र बजेटको तालमेलता नमिलेको बताउनुभयो। सांसद भगवती चौधरीले बजेटमा कर्मकाण्डी योजना र कार्यक्रमले प्राथमिकता पाएको धारणा राख्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा नागरिकता विधेयक, सड़क लगायत पूर्वाधार निर्माणमा भएको ढिलासुस्तीको बारेमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आजको बैठकको शून्य समयमा सांसदहरूले मल तथा बिउ बिजनमा देखिएको अभावदेखि सुकुम्बासी र भूमिहीनका विषय उठाउनु भएको छ। शून्य समयमा बोल्नुहुँदै सांसद अच्युत प्रसाद मैनालीले तराईका विभिन्न जिल्लामा रहेका स्वास्थ्य संस्थाका उपकरण काम विहीन अवस्थामा रहेको र नारायणी क्षेत्रीय अस्पतालको MRI मेसिन नचलेको विषय उठाउनुभयो। सांसद अनिसा नेपालीले जातीय छुवाछुत दण्डनीय भए पनि यो विभेद अन्त्य हुन नसकेको विषय उठाउनुभयो। सांसद अमर बहादुर थापाले दैलेखमा पेट्रोलियम अन्वेषणका लागि चिनिया कम्पनीले काम गरिरहेको भए पनि त्यहाँ जानका लागि सड़क पहुँच नरहेको र जग्गा अधिग्रहणको काम नसकिएको बताउनुभयो। सांसद अमर बहादुर आइमाझीले पशु चौपाईमा देखिएको लम्पी स्किन रोगका विषयमा संसद मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। सांसद अमरेश कुमार सिंहले सवारी दुर्घटना बढेको प्रसंग उल्लेख गर्दै सड़क सुरक्षाको मापदण्ड पूरा नभएको विषयलाई गम्भीरतापूर्वक लिन आग्रह गर्नुभयो। सांसद अमृता देवी अग्रहरीले वर्षे बाली लगाउने बेलामा किसानले मलखाद र बिउ बिजन पाउन नसकेको विषय उठाउनुभयो। संसदमा अस्मा कुमारी चौधरीले भूमिहीन र सुकुम्बासीको समस्या देशभर रहेकाले यो समस्या समाधानका लागि शक्तिशाली आयोग बनाएर जानुपर्ने माग राख्नुभयो। सांसद असीम शाहले साझा यातायातले ल्याएको 37वटा बिजुली बस किनेकोमा जम्मा 3वटा मात्रै सञ्चालनमा आएको र 34वटा अझै सञ्चालनमा आउन नसकेको बताउनुभयो। रूट परमिट, चार्जिङ सुविधा, पार्किङ लगायतका सुविधा नपाउँदा साझा यातायातले आफ्नो सेवा दिन नसकेको उहाँको भनाइ थियो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। आम संचार क्षेत्रको समग्र सुधारका लागि नीति कानून तथा नियमनका विषयमा सुझाव दिन गठित आम संचार सुधार समितिले आज आफ्नो प्रतिवेदन बुझाएको छ। समितिले आज संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई आफ्नो प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै मन्त्री शर्माले समितिले बुझाएको प्रतिवेदनलाई अध्ययन गरी प्रक्रियागत रूपमा अघि बढ़ाउने बताउनुभयो। साथै उहाँले समितिले बुझाएको प्रतिवेदनका आधारमा सरकारले कानून बनाउने र आम संचार क्षेत्र व्यवस्थित बन्ने अपेक्षा लिएको उल्लेख गर्नुभयो। सो नियमन भयो भने भयो, नियमन गर्ने हामीसँग कानून भएन, त्यो अवस्था नभएको हुनाले त्यो विषयलाई पनि अब यो आम संचार भनिसके पछाडि सबै विषय यहाँ समेटिएका छन् भन्ने नै भाषा। हाम्रो टिओआर पनि त्यो खालको नै थियो। त्यो भएको हुनाले यो विषयमा यो अहिलेको हाम्रो बदलिएको हाम्रो राजनीतिक परिवर्तन, हामीले गरेको संघीय व्यवस्था, हामीले गरेको समावेशताको व्यवस्था सबै विषयलाई केन्द्रबिन्दुमा राखेरै संगठन संरचनादेखि लिएर गर्ने कार्यक्षेत्रका कामहरू पनि भएका होलान् भन्ने कुरा मैले अपेक्षा गरेको छु। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले प्रतिवेदनलाई सरकारले कार्यान्वयनमा लैजाने बताउनुभयो। बहुमतमा आधारित संघीय लोकतान्त्रिक यो 3 तहको जुन शासन प्रणालीको व्यवस्था छ त्यो अनुसार केही कुराहरू यसलाई चाहिँ अब तहगत सरकारहरूका समन्वय सहकार्यबाट हुने विषयहरू पनि आएका छन्। प्रतिवेदन बुझाउँदै समितिका संयोजक डाक्टर सुरेश आचार्यले आम संचार प्रतिष्ठान र श्रमजीवी पत्रकार ऐनलाई अलग राखेर प्रभावकारी कार्यान्वयन गर्न सिफारिश गरिएको बताउनुभयो। प्रतिवेदन कार्यान्वयन गर्न पनि सरकारसँग उहाँले आग्रह गर्नुभएको छ। पत्रकार सम्बन्धी ऐनलाई अलग राखेर प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानुपर्छ। त्यसका लागि त्यसलाई छुट्टै नै राख्नुपर्छ र आम संचार प्रशिक्षण प्रतिष्ठान पनि एउटा अलग्गै ऐन अन्तर्गत त्यो नयाँ संरचना खडा गरेर जानुपर्छ भन्ने लागेर हामीले ती दुईटा कुरालाई चाहिँ त्यो प्रस्तावित मस्यौदाबाट निकालेर त्यसलाई फेरि अलग विधेयकका रूपमा तयार गरेका छौं। सरकारले आम संचार क्षेत्रको समग्र सुधारका लागि नीति कानून तथा नियमनका विषयमा सुझाव दिन आम संचार सुधार समिति गठन गरेको थियो। कोशी प्रदेश सरकारबाट माओवादी केन्द्रले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएसँगै हिक्मत कुमार कार्की नेतृत्वको प्रदेश सरकार अल्पमतमा परेको छ। कार्की नेतृत्वको सरकार अल्पमतमा परेसँगै नेपाली कांग्रेस नेतृत्वको गठबन्धनले नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न मुख्यमन्त्री कार्कीलाई राजीनामा दिन आग्रह गरेको छ। तर सो प्रदेशमा राजनीतिक दलहरूको समीकरणमा रहेको अंकगणित हेर्दा भने नयाँ सरकार गठनका लागि त्यति सहज देखिएको छैन। 93 प्रदेशसभा सदस्य कायम रहेको सभामा दुवै गठबन्धनसँग 46-46 मत रहेको छ। प्रदेश सरकार बनाउन प्रदेशसभाको बहुमत अर्थात 47 मत आवश्यक पर्छ। कोशी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएसँगै हिक्मत कार्की नेतृत्वको प्रदेश सरकार अल्पमतमा परेको छ। प्रदेश सरकारले असाढ 15 गते भित्र विश्वासको मत लिने तयारी गरिरहेको कोशी प्रदेश सरकारका प्रवक्ता एवं राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले जानकारी दिनुभयो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफ्नै पार्टी र गठबन्धनमा भएका दलहरूसँग छलफल गरेर संवैधानिक र कानूनी हिसाबले अघि बढ्ने बताउनुभयो। विश्वासको मत माग्छु। अब त्यो राजनीतिक छलफल मेरो पार्टीभित्र छलफल अरू राजनीतिक शक्तिसित छलफल गर्दा कति दिन लाग्छ थाहा छैन, तर संवैधानिक कानून हिसाबले 30 दिनभित्र विश्वासको मत लिने प्रक्रिया पूरा हुन्छ। कोशी प्रदेशको संसदीय अंकगणित जटिल भएकाले वर्तमान सरकारलाई बहुमत पुर्याउन कठिन छ भने नयाँ सरकारको दाबी पेश गर्नका लागि सांसद संख्या जुटाउन पनि उत्तिकै समस्या छ। सभामुखमा निर्वाचित भएसँगै पार्टीबाट राजीनामा दिइसकेकाले कुनै पनि दलले आफ्नो संख्यामा सभामुखलाई जोड्न नमिल्ने अधिवक्ता रूपेश कोइराला बताउनुहुन्छ। निर्वाचन पश्चात निजले त्यो राजनीतिक दलको सदस्यता नै परित्याग गरे अवस्था हुन्छ। राजनीतिक दलको सदस्यता नै परित्याग गरिसकेका मान्छे कुनै राजनीतिक दलको सदस्य हुँदैन भने त्यो राजनीतिक दलको संख्यामा कसरी जोडिन्छ? ऊ इन्डिपेन्डेन्ट हुन्छ र संवैधानिक रूपले मत बराबर भयो भने सभामुखले निर्णायक मतदानसम्म गर्न सक्ने कानुनी व्यवस्था हो। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले माओवादी केन्द्रको नेतृत्वमा सरकार गठन गर्ने र यसका लागि सभामुखले राजीनामा दिनु नपर्ने जानकारी दिनुभयो। मुख्यमन्त्रीले विश्वासको मत पाउनको निम्ति 1 महिना समय उहाँलाई हुन्छ। त्यो भित्र उहाँले विश्वासको मत चाहिँ लिने काम हुन्छ। त्यस पछाडि चाहिँ नयाँ सरकारको प्रक्रिया जान्छ। यसैगरी नेपाली कांग्रेस संसदीय दलको बैठकले पनि आफ्नै नेतृत्वमा सरकार गठन हुनुपर्ने जिकिर गरेको छ। यो संसदमा सबैभन्दा ठूलो दलको हैसियतले नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउन पहल गर्ने विपक्षी गठबन्धनमा बहुमत नपुग्ने संवैधानिक र कानूनी बाध्यताकै कारण
केन्द्रमा नयाँ गठबन्धन बनिसक्दा समेत प्रदेश सरकार पुरानो गठबन्धनको चलिरहेको थियो। कोशी प्रदेश सरकारबारे यो अन्यल अझै यथावत रहने स्थिति छ। प्रदेश सरकार अल्पमतमा परेपछि सरकारको नीति तथा कार्यक्रम र असाढ 1 गते ल्याउनुपर्ने बजेट बारे समेत अन्यल उत्पन्न भएको छ। नीति तथा कार्यक्रम र बजेट पारितका लागि बहुमत आवश्यक रहेको र यसका लागि प्रदेश सरकारले संवैधानिक र कानूनी बाटो अवलम्बन गर्ने जनाएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर। प्रसंग कोशी प्रदेश सरकारले प्रदेशको नामाकरण विरुद्ध आन्दोलनरत पक्षसँग वार्ता गर्न वार्ता टोली गठन गरेको छ। बुधबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार नेङ्बो लिम्बुको संयोजकत्वमा उद्योग कृषि तथा सहकारी मन्त्री भक्तिप्रसाद सिटौला र सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारी रहेको वार्ता टोली गठन गरेको छ। त्यसैगरी मन्त्री परिषद बैठकले प्रदेश निजामती सेवा अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक र स्थानीय सेवा सञ्चालन अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं उद्योग कृषि तथा सहकारी मन्त्री भक्तिप्रसाद सिटौलाले जानकारी दिनुभयो। कोशी प्रदेश सरकारले संवैधानिक र कानूनी प्रक्रिया अनुसार बजेट ल्याउने तयारी गरेको पनि प्रवक्ता सिटौलाले जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी पक्षका तर्फबाट बहस शुरू भएको छ। हिजो सरकारी वकिलको बहस सकिएसँगै आजदेखि प्रतिवादी तर्फका कानून व्यवसायीले बहस शुरू गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। प्रतिवादी तर्फका कानून व्यवसायीले बहसका लागि 6 दिनको समय पाउनु भएको सूचना अधिकारी दाहालले जानकारी दिनुभयो। सरकारी वकिलहरूले प्रतिवादीलाई थुनामुक्त गरे प्रमाण नष्ट हुन सक्ने तथा जाहेरकर्ताको सुरक्षामा खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने दलिल प्रस्तुत गर्नुभएको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद न्युपानेको इजलासमा आइतबारदेखि थुनछेक बहस जारी रहेको छ र थुनछेक बहस सकिएपछि अभियुक्तलाई थुनामा राखेर मुद्दा चलाउने वा धरोटीमा रिहा गर्ने भन्ने आदेश दिइने जनाइएको छ। उक्त प्रकरणमा 18 जना पक्राउ परेर हिरासतमा छन् भने 12 जना अझै फरार रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। समाचारमा फेरि पनि पालो भएको छ छोटो विज्ञापनको। बाँकी समाचारमा फेरि स्वागत छ। नेपालमा लम्पी स्किन डिजिज नामक रोगको संक्रमण 70 जिल्लामा फैलिएको विज्ञहरूले बताएका छन्। संक्रामक प्रकोपबाट गाई भैंसी लगायतका पशु चौपायाहरू मर्न थालेका छन्। हालसम्म करिब 10,000 भन्दा बढ़ी पशु चौपाया मरेको अनुमान पशु सेवा विभागको छ। देशको विभिन्न स्थानमा लम्पी स्किन रोगबाट गाई भैंसी लगायत पशु चौपाया संक्रमित हुने क्रम बढेको छ। गत साउनदेखि प्रकोपकै रूपमा फैलिएको यो संक्रमण नेपालको 70 जिल्लामा फैलिसकेको पशु सेवा विभागले जनाएको छ। लम्पी स्किन डिजिज फैलने क्रम बढ्दै गएकाले यसको रोकथाममा संघ, प्रदेश र स्थानीय तीनै तहको सरकार लाग्नुपर्ने पशु सेवा विभागको आग्रह छ। पशु चौपायामा प्रकोपकै रूपमा लम्की स्किन रोग संक्रमण फैलिएसँगै धमाधम पशु चौपाया मर्न थालेका छन्। तीव्र गतिमा नयाँ प्रजातिको लम्की स्किन रोग फैलिएसँगै दुहुना गाई र गोरु भैंसी मरेसँगै किसानले ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको छ। लम्पी स्किन रोग सरुवा रोग भएको र लामखुट्टे, किर्ना, डाँफ जस्ता किराले एउटाबाट अर्को पशुमा सार्ने भएकाले कुनै पशुमा संक्रमणको शंका लागेमा छुट्टै राखेर हेरचाह तथा औषधि उपचार गर्नुपर्ने सुझाव पशु सेवा विभागका महानिर्देशक डाक्टर सम्झना कुमारी काफले पाण्डेको छ। लम्पी स्किन रोग भनेको यो भाइरसबाट लाग्ने रोग हो। उच्च तापमान चाहिँ नि ज्वरो आउँछ अनि यो छाला मुनि चाहिँ नि शरीरका सबै जसो उसमा चाहिँ लम्प भने गिर्खा आउँछन्, ठुल्ठुलै गिर्खा हुन्छ। किर्ना अनि केही झिङ्गाहरू पनि हुन्छन् जसले रगत चुस्छ हो। तिनले चाहिँ नि एकबाट अर्कोमा रोगीमा रगत चुस्ने, फेरि अर्को गएर निरोगीमा चुस्दै गर्दाखेरि पनि यो सर्ने भएको हुनाले यसलाई अंग्रेजीमा भेक्टर बर्न रोग पनि भनिन्छ। लम्पी स्किन डिजिज लागेमा शरीरको छालामा गिर्खा देखिने, ज्वरो आउने, खाना नखाने र कतिपय अवस्थामा गिर्खा फुटेर घाउसम्म हुने र उपचार नभए पशु चौपाया मर्ने गरेको छ। महामारी फैलिन नदिन विभागले खोप लगाउने व्यवस्था मिलाएको जानकारी गराउँदै रोग लागेपछि उपचार गर्ने भन्दा पहिले नै खोप लगाएर सुरक्षा अपनाउन र पशु बीमा गरेर सुरक्षित रहन विभागले आग्रह गरेको छ। खोप लगाऊ र यसको साथसाथै
पशु बिमाहरू पनि गरौँ भन्ने चाहिँ मैले अनुरोध गर्छु। मरि नै गए भने पनि बिमाले चाहिँ कमसेकम आफ्नो पशुधनको सुरक्षण पनि हुन्छ भन्ने कुरालाई चाहिँ अब सरकारले जुन प्रिमियम को चाहिँ अनुदान चाहिँ 80% चाहिँ सरकारले दिने प्रावधान रहेकोले त्यो व्यवस्थालाई पनि यो महामारीबाट जोगिन र सुरक्षण गर्न चाहिँ यहाँहरू कृषक व्यवसायले गर्न हुन मैले अनुरोध गर्न चाहन्छु। सरकारले पशु बिमाको 80% रकम प्रिमियम तिर्ने व्यवस्था भएकाले केही गरी रोगको प्रकोपले पशु चौपाया मरेमा किसानलाई मर्का नपर्ने भन्दै बिमा गर्न र पशु चौपायाको गोठ सफा राख्न विभागले अनुरोध गरेको हो। क्यामेरामा अशोक बस्नेतका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। पाल्पामा पनि पशु चौपायामा देखिने सरुवा रोग लम्पी स्किन संक्रमणले पशु चौपायाहरू धमाधम मर्न थालेका छन्। हालसम्म 70 भन्दा बढी जिल्लामा फैलिएको यो रोग नियन्त्रणका लागि पशु स्वास्थ्य प्राविधिक किसान गोठमा पुगे पनि अझै नियन्त्रणमा आउन भने सकेको छैन। दुग्ध व्यवसायीलाई यतिखेर पशु चौपायामा लागेको लम्पी स्किन रोगले एकाएक दुहुना गाई र चौपाया मर्न थालेसँगै निकै चिन्ता थपिदिएको छ। लाखौं लगानी गरेर छिमेकी मुलुक भारतबाट ल्याइएका होलिस्टिन जर्सी गाईहरू एकपछि अर्को गरी मर्न थालेसँगै एकातर्फ आर्थिक क्षति अर्कोतर्फ संक्रमणको नियन्त्रण समयमै हुन नसक्दा पशु चौपाया संक्रमित हुने दर निकै बढ्दै गएको पशुपालक कृषक विष्णु विष्ट बताउनुहुन्छ। किसानलाई कहिले पनि राम्रो चाहिँ भएन कि उठ्न सकेन किसान चाहिँ सधैँ मार्गमा। पाल्पाका गाउँ-गाउँमा अहिले पशु चौपायामा लम्पी स्किन रोगको प्रकोप फैलिएको छ। लम्पी स्किन रोगले धमाधम गाई भैँसीको स्तन थनमा घाउका गिर्खा खटिरा देखिने, खुट्टा सुन्निने, आँखाबाट निरन्तर आँसु झरिरहने र ब्याउने पशुमा तुहिने समस्यासँगै पशु चौपाया मर्न थालेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय पाल्पाका पशु चिकित्सक नवीन बस्यालले जानकारी दिनुभयो। पशु सेवा शाखासँग समन्वय गरेर विज्ञ केन्द्रको टोली फिल्डमै रहेर चाहिँ उपचारको क्रम जारी रहेको अवस्था छ। जिल्लाको बगनासकाली गाउँपालिकामा 300 पशु चौपाया संक्रमित भएका छन् भने 50 बढी पशु चौपाया मरेका छन्। यता माथागढी गाउँपालिका भर 250 पशु संक्रमित भई 25 बढी पशु मरेका छन्। निस्ती गाउँपालिकामा 80 पशु संक्रमित भई 15 पशु मरेका छन्। रिब्दीकोट गाउँपालिकामा 40 पशु संक्रमित भई 8 पशु मरेका छन् भने रैनादेवी, तानसेन र तिनौमा क्रमशः 40, 45 र 300 पशुमा लम्पी स्किनको संक्रमण देखिएको भए पनि पशुको मृत्यु भने भएको छैन। यता पूर्व खोला, रम्बा र रामपुर नगरपालिकामा भने लम्पी स्किनको संक्रमित पशु नभेटिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाल्पाले जनाएको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 9 जिल्लाका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाउन शुरू गरेको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका जनस्वास्थ्य अधिकृत वसन्त श्रेष्ठले भोलिदेखि 9 जिल्लामा दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गर्न लागि बताउनुभयो। सुनसरी, मोरङ, महोत्तरी, बर्दिया, दाङ, सुर्खेत, कैलाली, कञ्चनपुर र बाजुरामा 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइनेछ। देशका विभिन्न जिल्लामा दादुरा महामारी देखिएको र महामारी अन्य जिल्लामा फैलन सक्ने जोखिम रहेकाले बालबालिकालाई खोप दिइन थालिएको हो। उहाँका अनुसार यसअघि नेपालमा 13 जिल्लामा दादुरा रुबेला रोगको संक्रमण देखिएको थियो। यो रोगको कोरोना भाइरस भन्दा पनि तीव्र गतिले फैलने र मृत्यु दर पनि उच्च रहेको छ। एकजना दादुरा संक्रमितले 18 जनासम्मलाई रोग सार्न सक्छ। मन्त्रालयले यसअघि जति पटक खोप लगाए पनि अभियानका क्रममा खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयले अभिभावकलाई आफ्ना बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा गई खोप लगाउन अनुरोध गरेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सड़क खण्डको सिद्धबाबा सुरु मार्गको निर्माणको काम शुरू भएको छ। विस्तृत परियोजना प्रतिवेदन डीपीआर स्वीकृत हुन अगावै सुरुङ मार्ग निर्माणको काम शुरू गरिएको हो। सुरुङ मार्ग निर्माणको ठेक्का पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले हाल उत्तरतर्फको प्रवेशद्वारलाई एकरिङ गरेर त्यसमाथि कंक्रिटको काम शुरू गरेको छ। सड़क विभागका कर्मचारी र स्विस सरकारको परामर्शदाता बीचको खण्ड खण्डको डिजाइन स्वीकृत गरेर काम अघि बढाइएको सुरुङ मार्ग आयोजना कार्यालयका प्रमुख रामपुकार जयसवालले जानकारी दिनुभयो। सिद्धबाबा सुरुङ मार्ग 5.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का लगाइएको छ। ठेक्का लागेको 66 महिनामा निर्माण पूरा गर्नुपर्नेछ भने सुरुङ मार्ग 1126 मिटर रहेको छ। आज विश्व खाद्य स्वच्छता दिवस
खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने नाराका साथ नेपालमा पनि सप्ताहव्यापी रूपमा दिवस मनाइएको छ। दिवसको अवसरमा 137वटा खाद्य पदार्थको मापदण्ड र स्वच्छतासँग सम्बन्धित मापदण्ड तयार गरी लागू गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। नेपालमा 10 देखि 15% खाद्यान्न न्यून गुणस्तरीय भएको पाइएको छ। दैनिक उपभोग गर्ने दाल चामल पनि न्यून गुणस्तरको रहेको खाद्य स्वच्छता दिवसका अवसरमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जानकारी दिएको हो। विभागले देशभरका 43 कार्यालयबाट संकलित नमूनाहरूको परीक्षण गर्दा 10 देखि 15% न्यून गुणस्तरीय खाद्यान्न पाइएको हो। दूध तथा दुग्धजन्य पदार्थ, मासु र फलफूलहरूमा पनि विभिन्न खालका समस्या देखिएको छ। अनुगमनको क्रममा तेल, बेसार, भुजा, आइसक्रिम, पानी, दूध, दही, चाउचाउ, बिस्कुट समेत दूषित र गुणस्तरहीन भेटिएको विभागले जानकारी दिएको छ। त्यसैगरी पानीपुरी र चटपटेमा प्रयोग हुने रंग र तेल पनि गुणस्तरहीन भेटिएकोले सजग हुन विभागले सर्वसाधारणलाई आग्रह गरेको छ। तय गरेको मापदण्ड लागू गर्दै जानुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ यो चाहिँ उद्योग व्यवसायीहरूको पनि रहेको छ र उपभोक्ताले पनि त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा जान्नु पर्दछ। जस्तो कि लेभल हेरेर यसलाई चाहिँ आफ्नो लागि उपयुक्त छ छैन भन्ने कुराहरू अध्ययन गरेर मात्र खरिद गर्ने बानी गर्नु पर्यो। तरकारी खेती गर्ने, माछा मार्ने, फलफूलमा काम गर्ने किसान रसायन र विषादी प्रयोग गर्दा बिरामी हुन थालेपछि विभागले अनुसन्धान गरेर नियन्त्रण गर्न पहल थालेको जनाएको छ। तर असार 15 पछि पाक्ने आँप हिजो आज बजारमा जताततै पाइने बारेमा भने विभाग अनभिज्ञ रहेको छ। क्यामेरामा राम थापाको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। काठमाडौँमा निर्माण भएका पार्कहरू व्यवस्थित ढंगले सञ्चालनमा आउन थालेपछि ती पार्कहरूमा मानिसहरूको भीड़ बढ्न थालेको छ। युएन पार्क, कमल पोखरी, रत्न पार्क र रानी पोखरी लगायतका पार्कहरू उपत्यकावासीहरूका लागि टहलिने रोजाइको स्थान बन्दै गएको छ। काठमाडौँको केही पार्कहरूमा देखिएका दृश्यहरू हुन् यी। कोही पढ्दै गरेका, कोही साथीभाइसँग गफिँदै, त कोही रुखको छहारीमा आराम गरेका अनि कतिपय आफ्नो अध्ययन सकेर क्याम्पसकै पोसाकमा साथीसँग रमाउँदै गरेका भेटिए। हिजो आज काठमाडौँका खुल्ला स्थानमा बनाइएका पार्कहरूमा देखिने सामान्य दृश्य हो। खुल्ला ठाउँलाई व्यवस्थित पार्क बनाएपछि धुलो र धुवाँ उकुस मुकुस भएका स्थानीयले राहत महसुस गरेका छन्। कुनै बेला उजाड र अव्यवस्थित खाली ठाउँहरूलाई पार्क बनाइएपछि हिजो आज ती स्थान हरियाली र सफा देखिएको छ। कतिपय पार्कहरूमा रोपिएका यस्ता गुलाबका फूलहरूले सड़कको पेटीमा हिँड्दै गरेको मानिसको ध्यान तानिदिने बटुवाहरूको भनाइ छ। काठमाडौँका कमल पोखरी, रानी पोखरी, रत्न पार्क र युएन पार्क लगायतका पार्कमा बिहानीको शारीरिक व्यायामदेखि साँझसम्म मानिसको ठूलो घुइँचो लाग्ने गरेको छ। उपत्यकाभित्र खुल्ला ठाउँको अभाव छ। खुल्ला ठाउँ भए तापनि व्यवस्थापन तथा सरसफाई नहुँदा केही अघिसम्म उपत्यकावासीलाई हरियालीमा टहलिन उपत्यका बाहिर जानुपर्ने बाध्यता थियो। तर यति बेला यी पार्कहरू व्यवस्थित ढंगले सञ्चालनमा आउन थालेपछि समय कटाउने पाका मानिसहरू मात्र होइन, नयाँ पिढ़ीले पनि पार्कको राम्रै उपयोग गरेका छन्। काठमाडौँ बाहिरबाट आएका कतिपय मानिसहरूले समेत मोहित भएको प्रतिक्रिया दिएका छन्। यहाँ आउँदाखेरि चाहिँ अलिक पिस हुन्छ, शान्ति हुन्छ मन होइन। यस्तो भिडभाडमा बस्नुभन्दा यहाँ बस्यो भने आनन्द शीतल हुन्छ, टेन्सन दूर हुन्छ होइन। अनि साथीभाइहरूसँग आएर गफ गर्न पनि छुट्टै रमाइलो हुन्छ। बिचमा एकचोटि खत्तम भएको थियो, अहिले अलिकति राम्रो संरचना हुँदै गएको छ। तैपनि अझै यसलाई स्तरीय बनाउनु पर्ने आवश्यकता छ। धेरै सुना काठमाडौँ यताउति धेरै सुनाएको। पार्कहरू खास गरी दिउँसोको समयमा आराम गर्ने स्थान भए पनि बिहान बेलुका भने व्यायाम गर्नेहरूका लागि रोजाइको थलो बन्दै गएको छ। हाल महानगरभित्र साना ठूला गरेर 72 वटा पार्क रहेको काठमाडौँ महानगरपालिकाको तथ्याङ्क छ। काठमाडौँ उपत्यकाको पार्कहरू यति बेला मानिसहरूको लागि समय बिताउने थलो बनेको छ। झन् यो गर्मीयामको मौसममा शीतलता प्रदान गर्ने एउटा छहारी जस्तै बनेको छ यी पार्कहरू। त्यसतर्फ यसलाई थप व्यवस्थित र संरक्षण गर्न जरुरी छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने सरकारको निर्णय। अत्यावश्यक सेवा क्षेत्रमा बन्द हडताल गर्न नपाइने। भारत भ्रमण आर्थिक विकासलाई केन्द्रमा राख्न सफल भएको प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफल जारी। बजेटको प्रभावकारी कार्यान्वयनमा जोड। कोशी प्रदेश सरकार अपमतमा परेपछि मुख्य दलहरू नयाँ सरकार गठनको गृह कार्यमा। नीति तथा कार्यक्रम र बजेट अन्यलमा प्रदेशको गणितले नयाँ सरकार गठनमा सकस। पशु चौपायामा देखिने लम्पी स्किनको संक्रमण 70 जिल्लामा फैलियो। हालसम्म करिब 10,000 भन्दा बढी पशु चौपाया मरे। रोग नियन्त्रणमा एकीकृत प्रयासको खाँचो। सरकारले प्याज सहित तरकारीमा भ्याट लगाएपछि प्याजको कारोबार प्रभावित। 13% भ्याट लगाउँदा प्याज महँगोमा बेच्न नसक्ने व्यापारीहरूको भनाई। खारसन स्थित रणनीतिक महत्वको बाँधमा क्षति पुर्याएको विषयमा युक्रेन र रुसबीच आरोप प्रत्यारोप। बाँध भत्किए पनि सैन्य कारवाही नरोकिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। ए डिभिजन लिग फुटबलमा हिमालयनलाई हराउँदा मच्छिन्द्र क्लबलाई दोस्रो स्थानमा सहज। अर्को खेलमा मनाङ मर्स्याङ्गी विरुद्ध एनआरटी विजयी। नेकपा एमाले केन्द्रीय समितिमा लागू गरेको 70 वर्षे उमेर हद हटाएपछि अब सबै उमेरसम्मका नेता कार्य समितिमा रहने बाटो खुलेको छ। एमालेको 10औं महाधिवेशनले पारित गरेको 70 वर्ष उमेर हदलाई गत जेठ 19मा बसेको सचिवालय बैठकले हटाउने निर्णय गरेको हो। यो सँगै एमालेमा अब सबै तहमा बस्न निश्चित उमेर तय गरिँदैन। एमालेको विधानमा सबै तहको कार्यकारी कमिटिको पदाधिकारी र सदस्यमा निर्वाचित वा मनोनित हुनका लागि 70 वर्ष उमेर पूरा नभएको हुनुपर्ने व्यवस्था थियो। तर जेठ 19 गते बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले उमेर बारेको प्रावधान हटाएको छ। सचिवालय बैठकले हटाएको उमेर हदको निर्णय अब बस्ने विधान महाधिवेशनले पारित गर्नुपर्ने पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। मिशन ग्रासरुट अभियानका क्रममा देशै भरबाट आएका सुझाव अनुसार र एमालेका केही नेताले पार्टी परित्याग गरेकोमा पुनः पार्टीमा नै फर्किन सहज वातावरण बनाउन यो निर्णय गरिएको गौतम बताउनुहुन्छ। आजको हाम्रो पार्टीको कामको आवश्यकता पार्टी नेतृत्वको कार्य सम्पादन क्षमता, उहाँहरूको वैचारिक राजनीतिक नेतृत्वको क्षमतालाई समेत ध्यानमा राखेर अरू पनि नेताहरू प्रवेशको ढोकालाई खुल्ला राखेर हामीले चाहिँ यो प्रावधानलाई स्थगन भन्नुस् या निलम्बन भन्नुस् हामीले हाललाई गरेका छौं। एमालेले उमेर हद हटाएसँगै पार्टीमा फर्किएका 72 वर्षीय मुकुन्द न्यौपाने लगायतका पुराना नेताका लागि जिम्मेवारी सहित काम गर्ने वातावरण बनेको छ। लामो समयदेखि एमालेबाट अलग रहँदै आएका पार्टीका पूर्व उपाध्यक्ष वामदेव गौतम पनि पार्टीमा पुनः फर्किने वातावरण भएको टिप्पणी भइरहेको छ। तर एमालेले वामदेव गौतमका बारेमा हालसम्म कुनै निर्णय भने गरिसकेको छैन। यता नेता गौतम पनि पार्टी अध्यक्ष केपी ओलीसँग भेट भएको र एमाले फर्किने वातावरण भएमा आफू सहितका समूह फर्किन तयार रहेको बताउनुहुन्छ। कमरेड केपी ओलीसित 3 पटक भेटेरै कुरा गरेको छु। 3 पटक मैले फोनमा कुरा गरेको छु। तपाईले यसलाई हटाउनुस्, मलाई आफ्नो पार्टीमा लैजानुस् र त्यो मैले पनि बनाएको पार्टी हो। उहाँले भन्नुभयो हामी त जेलमा बस्यौं, जस बेला पार्टी निर्माण गर्नुभयो त्यस बेला तपाई नै हो यो पार्टीको मुख्य चाहिँ निर्माणकर्ता, तपाई यहाँ आउनै पर्छ भनेर भन्नुभयो। उहाँले कहिलेकाहीँ इमानदारीसाथ बोल्नुहुन्छ। इमानदारीसाथ बोल्दाखेरि त आफ्नो साथीको बारेमा जे मूल्याङ्कन हो त्यो त सही गर्नुपर्छ नि त, उहाँले गर्नु भएको थियो। र म त्यो आफ्नो पार्टीमा फेरि पनि जान्छु भनेर मैले उहाँलाई भने। म फेरि त्यो पार्टी छोडेकै छु भनेर मैले भनेको छैन कहिले पनि। मेरो पार्टी सदस्यता त्यही छ अहिले पनि। सचिवालय बैठकमा उपाध्यक्ष विष्णु पौडेलको प्रस्तावलाई अध्यक्ष केपी शर्मा ओलीले अनुमोदन गर्नु भएको थियो। एमालेको विधान महाधिवेशनले उक्त प्रस्ताव पारित गरेपछि लागू हुनेछ। क्यामेरा पर्सन शिव पंगेनीका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ।
धादिङको धुनीबेसी नगरपालिका स्थित महेशफाँट गाउँमा मानसिक रोग लागेका बाउ र छोरीलाई औषधि उपचार गर्न नसक्दा उनको परिवारले एउटा कोठामा डोरी र फलामे सिक्रीले बाँधेर राख्दै आएका छन्। चरम गरिबीमा रहेको सो परिवारले रकम अभावकै कारण मानसिक रोगी बाउ र छोरीलाई उपचार गर्न नसकिएको र विगत 13 वर्षदेखि एउटा कोठामा बाँधेर राख्नु परेको बताएको छ। धुनीबेसी नगरपालिका स्थित महेशफाँट निवासी 18 वर्षीय विपिना खकुरेललाई कोठामा बाँधेर राखेको अहिले 13 वर्ष बित्यो। मानसिक सन्तुलन ठीक नभएकै कारण उनीलाई बाँधेर राख्नु परेको परिवारका सदस्य बताउनुहुन्छ। नानीको 3 वर्षसम्म ठीक थियो, 3 वर्षपछि चाहिँ यस्तो भएको के, अनि त्यो अहिले बाँधेर राखे 13 वर्ष। विपिना मात्र होइन, उनका बुबा विदुर खकुरेलको अवस्था पनि उस्तै छ। विदुर खकुरेल पनि मानसिक रोगले ग्रस्त भएको वर्षौं बितिसकेको छ। उनलाई त झनै मोटो फलामे सिक्रीले बाँधेर राख्दै आएकोमा अहिले केही दिनदेखि खोलिएको हो। अहिले औषधि उपचारपछि निजलाई सिक्री खोलेर राख्न सक्ने अवस्था भएको हो। तर छोरी विपिना खकुरेलको अवस्थामा भने अझै सुधार आएको छैन। गरिबीका कारण औषधि उपचार समेत गर्न नसकेपछि खकुरेल परिवारमा निकै ठूलो कठिनाई आएको छ। विदुरलाई भने सिक्री खोलेर राखेको 1 हप्ता मात्रै पुगेको छ। परिवारका 4 सदस्य मध्ये 2 सदस्य मानसिक रोगी भएका कारण औषधि उपचार गर्दा सबै सम्पत्ति समेत सकिएको बताउँदै अब त बिहान बेलुकीको गर्जो टार्न समेत समस्या आएको भनाई परिवारको छ। स्थानीय धुनीबेसी नगरपालिकाले खकुरेल परिवारलाई केही सहयोग गर्दै आएको नगरपालिकाका उपप्रमुख सुरज उप्रेती बताउनुहुन्छ। यहाँको आर्थिक स्थितिको वृद्धि गर्नको निमित्त घर परिवारलाई संरक्षण गर्नको निमित्त र हामीले धुनीबेसी नगरले स्वास्थ्य सेवामा गरेको सुविधा चाहिँ हामीले धुनीबेसी नगरपालिका चाहिँ अहिले टाइगर दिनदेखि लिएर उहाँको व्यवस्थापन गर्ने कुरा चाहिँ गरिरहेका छौँ। यससँगै नगरपालिका भरिका मानसिक रोगी लगायत असहायहरूको तथ्याङ्क संकलन गरी औषधि उपचार लगायत पुनर्स्थापनाका लागि आफ्नो स्थानीय तह जुट्न थालेको समेत उपमेयर उप्रेतीले जानकारी दिनुभएको छ। संविधानत जोसुकै मानिसहरूले पनि आफू स्वतन्त्र रूपमा जिउन पाउनु पर्ने हक प्रति नगरपालिका उत्तरदायी रहेको उपमेयर उप्रेती बताउनुहुन्छ। खकुरेल परिवारलाई पनि सहयोग स्थानीय तहले गर्दै आएको नगरपालिकाले जानकारी दिएको छ। अब केही समयपछि भने असहायहरूका लागि विशेष कार्यक्रम लागू गरी पुनर्स्थापना सहितका कार्यक्रम लागू गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धुनीबेसी, धादिङ। धादिङपछि अब म्याग्दीको प्रसंग। घरेलु तथा सामाजिक र यौनजन्य हिंसाको विरुद्ध सशक्त रूपमा प्रतिकार गर्ने उद्देश्यसहित म्याग्दीका माध्यमिक विद्यालयहरूमा अध्ययनरत किशोरीहरूलाई आत्मरक्षाको तालिम दिइएको छ। जुनसुकै समय पनि किशोरी तथा बालबालिकाहरूमाथि हुन सक्ने हिंसा विरुद्ध प्रतिकार गर्न यस्तो तालिम उपयोगी भएको सहभागीहरूले बताएका छन्। किशोरी तथा बालिकाहरूमाथि हुन सक्ने विविध प्रकारका हिंसाहरूको विरुद्धमा प्रतिकार गर्नको लागि सशक्त बनाउन किशोरीहरूलाई आत्मरक्षाको तालिम दिइएको छ। सामाजिक विकास कार्यालय म्याग्दी, स्थानीय सरकार, बेनी अस्पताल, प्रहरी कार्यालय र मिलन म्याग्दीको सहयोग तथा व्यवस्थापनमा विद्यालय तहमा अध्ययनरत किशोरीहरूलाई तालिम सञ्चालन गरिएको हो। यस वर्ष सामुदायिक र संस्थागत विद्यालय गरी कुल 25 वटा विद्यालयका 637 जना किशोरी तथा बालिकाहरूलाई तालिम दिइएको छ। मूलतः हामीले विद्यालय तह, त्यसमा पनि किशोरीहरू जो विभिन्न खालका यौनजन्य, शारीरिक, मानसिक लगायतका हिंसाहरूबाट प्रभावित हुनुहुन्छ, उहाँहरूलाई पहिलो कुरा त हामीले यस्ता हिंसाजन्य गतिविधिहरू हुन नदिने र भइहाले तापनि त्यसको प्रतिकार कसरी गर्ने र आफ्नो त्यस्ता गतिविधिहरूबाट जोगिँदै र सम्बन्धित निकायहरूमा कसरी चाहिँ उजुरी गर्ने र आफ्नो प्रतिरक्षा प्रणालीलाई कसरी विकास गर्ने भन्ने विषयमा नै यो कार्यक्रम केन्द्रित छ। तालिममा सकारात्मक सोच, नेतृत्व विकास, आत्मरक्षा तथा प्रतिकार गर्ने तौर तरिका, महिला तथा बालिकाको हक अधिकार, घरेलु, सामाजिक र यौनजन्य हिंसा तथा न्यूनीकरणका उपायहरूको विषयमा किशोरीहरूले तालिम लिएका छन्। हाम्रो समाजमा भएका अनि विद्यालयमा हुने हरेक घटना हिंसाहरूको बारेमा पनि हामीले थाहा पाउन सक्यौँ। हामीलाई थाहा थिएन कि हिंसा कसरी हुन्छ, कहाँ हुन्छ, कसरी सुरक्षित रहने, हिंसाबाट कसरी बस्ने भनेर हामीलाई थाहा थिएन। यसको बारेमा चाहिँ हामीलाई थाहा भयो।
जिल्लामा हालसम्म घरेलु हिंसा सम्बन्धी 15 र महिला तथा बालबालिकामाथि विभिन्न 13 वटा घटनाहरू भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। जिल्लाको हकमा खास गरिकन किशोरी तथा बालबालिकाप्रति लक्षित गरेका घटनाहरूमा साइबर क्राइमको घटनाहरू बढी देखिन्छ। फेक आइडी बनाएर हेरासमेन्ट गर्ने। हिंसाको न्यूनीकरण गर्न पछिल्लो समय विभिन्न सङ्घ संस्थाले हिंसाको विरुद्धमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। तर समुदाय स्तरमा भइरहने यस्ता घरेलु तथा सामाजिक र लैङ्गिक हिंसाको न्यूनीकरण गर्न सरकारवाला सबै लाग्नुपर्ने देखिन्छ। प्रताप बानिया, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, म्याग्दी। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनले दक्षिण स्थित खर्सान क्षेत्रमा मात भत्काएर त्यहाँ रहेका मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहँदा पनि सैन्य कारवाही भने नरोकिने बताएको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले उक्त बाँधमा रुसले क्षति पुर्याएको दावी गर्दै त्यसको प्रतिरोधमा सैन्य कारवाही गर्ने जनाउनु भएको हो। रुसले भने युक्रेनले आफै बाँधमा क्षति पुर्याएर आफ्नो देशलाई आरोप लगाएको बताएको छ। दुवै देशले एक अर्काप्रति आरोप प्रत्यारोप गरिरहँदा बाँधमा कुन देशले क्षति पुर्याएको हो भन्ने यकिन भने भइन सकेको छैन। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब आर्थिक समाचार। सरकारले प्याज लगायतका तरकारीमा मूल्य अभिवृद्धि कर भ्याट लगाएपछि अहिले बजारमा प्याजको कारोबार प्रभावित भएको छ। प्याजमा सरकारले 13% भ्याट लगाउँदा व्यापारीहरूले प्याज महँगोमा बेच्न नसक्ने बताएका हुन्। हिजो आज कालीमाटी तरकारी बजारमा उपभोक्ताले प्याजको एक दाना पनि देख्न र भेट्न पाएका छैनन्। सरकारले प्याज लगायतका तरकारीहरूमा 13% भ्याट लगाउँदा व्यापारीले महँगोमा प्याजको व्यापार गर्न नसकिने भन्दै कालीमाटीमा प्याजको आपूर्ति बन्द गरेका हुन्। अहिले प्याजको मूल्य आकाशिएर प्रति किलो 75 रुपैयाँ भएको छ भने बजेट भाषण अघि यो मूल्य 35 रुपैयाँ रहेको थियो। दैनिक 80 देखि 100 टन प्याज खपत हुने कालीमाटीमा बुधबारदेखि उपभोक्ताले एक दाना समेत प्याज किन्न पाएका छैनन्। प्याजको कारोबार नभएपछि कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आफ्नो वेबसाइटमा समेत प्याजको मूल्य राखेको छैन। हाम्रो बजारमा चाहिँ प्याजको कारोबार शून्य प्राय जस्तो देखिएको छ। प्याजको कारोबार भएको छैन। कारोबार नभएको वस्तुको मूल्य चाहिँ हामीले संकलन गर्न सकेनौं। त्यो कारणले गर्दाखेरि हाम्रो दैनिक मूल्य सूचीमा चाहिँ प्याजको मूल्य चाहिँ हामीले समावेश गर्न सकेका छैनौं। प्याजमा 13% भ्याट लगाउँदा महँगो भएका कारण बाध्य भएर कारोबार बन्द गर्न परेको व्यापारीले बताएका छन्। प्याज छैन भन्दा धेरै गाह्रो छ। व्यापार छैन प्याज नहुँदाखेरि। यस्तै बजारमा प्याजको अभाव भएपछि उपभोक्ताले सरकारलाई सम्बन्धित पक्षप्रति रोष व्यक्त गरेका छन्। अब यहाँ आलु पनि महँगो रहेछ, हजुरको प्याजहरू अलिक सर्टेज रहेछ। अब कहाँ खोज्न जाने, अब मेन ठाउँमा आउँदाखेरि पनि पाइएन भनेपछि त कता खोज्न जाने हैन। 10तिर भौतारिनु पर्ने भयो, एक ठाउँमा नपाउने ठाउँमा हैन। प्याज किन आएको, प्याज पनि सर्टेज छ रे, तरकारी सबै महँगो भइरहेछ। तथ्याङ्क अनुसार कालीमाटीमा दैनिक 80 देखि 100 टन प्याज खपत हुने गरेको छ। नेपाली बजारमा खपत हुने 99% प्याज भारतबाट आयात हुने गरेको छ। यसैगरी सरकारले आयातित सबै तरकारी तथा फलफूलमा भ्याट लगाउँदा 7 देखि 20%ले तरकारी र फलफूलको मूल्य वृद्धि भएको समितिले जनाएको छ। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल र भारतबीच भएको अन्तर्देशीय विद्युतीय भुक्तानीको कार्यान्वयनका लागि नेपाल क्लियरिङ हाउसले काम सुरु गरिसकेको छ। आगामी 6 महिनाभित्रमा भुक्तानी गर्न सक्ने गरी तयारी भइरहेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा दुई देशबीच अन्तर्देशीय विद्युतीय भुक्तानी लागू गर्ने समझदारी भएको थियो। नेपाल र भारतका नागरिकहरूले एक अर्का देशमा रहँदा देशभित्र हुने कारोबारहरूमा विद्युतीय भुक्तानी गरे जस्तै गरी कारोबार शुरू गर्न यो समझदारी अनुरूप अहिले काम भइरहेको छ। योजना अनुरूप काम हुँदै गए अबको 6 महिनाभित्रमा नेपाल र भारतबीच अन्तर्देशीय विद्युतीय कारोबार शुरू हुने बताइएको छ। यसका लागि दुवै देशका प्राविधिक टोलीहरूले आफ्नो देशभित्रको प्रणालीमा रहेर
काम सुरु गरिसकेका छन्। नेपालको नेशनल पेमेन्ट इन्टरफेस र भारतको द्रुत भुक्तानी प्रणाली यूपीआईलाई एकै प्रणालीमा जोडेर मोबाइल बैंकिङ, क्यूआर कोड, कनेक्ट आईपीएस तथा इन्टरनेट बैंकिङ मार्फत भुक्तानी गर्न सकिनेछ। यसले भारतीय नेपाल आएर वा नेपाली भारत गएर सजिलै कारोबार गर्न सक्ने बताइएको छ। यस्तो भुक्तानी अन्तर्देशीय रूपमा तत्कालै हुने अवधारणाका साथ कार्यान्वयनमा जान लागेको हो। नेपाल र भारत बीचमा जुन हाम्रो अन्तर्देशीय भुक्तानी प्रणाली जोड्ने भन्ने जुन अहिले सम्झौता मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भएको छ, त्यसको आधारमा चाहिँ भारतको यूपीआई फास्ट पेमेन्ट सिस्टम जुन छ त्यो र नेपालको हाम्रो नेशनल पेमेन्ट इन्टरफेस एनपीआईलाई जोड्ने काम हुन्छ प्राविधिक रूपमा। त्यसको आधारमा नेपालीहरूले प्रयोग गर्ने कुनै पनि मोबाइल ब्याङ्किङ, कनेक्ट आईपीएस जस्तो लगायतका जुन हाम्रो इन्स्ट्रुमेन्ट्सहरू छ त्यसको माध्यमबाट भारतमा कुनै पनि ब्याङ्क अथवा वालेटमा रकमान्तर गर्ने अथवा मर्चेन्ट पेमेन्ट्सहरू गर्न सकिन्छ भने त्यही हिसाबबाट भारतीयहरूले युज गर्ने कुनै पनि किसिमको मोबाइल ब्याङ्किङ अथवा अरू कन्ज्युमर एप्सहरूको थ्रुबाट चाहिँ नेपालमा भुक्तानी गर्ने अथवा मर्चेन्ट पेमेन्ट्सहरू चाहिँ गर्न सक्ने व्यवस्था चाहिँ यसले ल्याउँदैछ। नेपाल राष्ट्र बैंक र भारतको रिजर्भ बैंक अफ इन्डियाले प्रत्यक्ष निगरानी गर्ने हुनाले यस्तो भुक्तानी प्रणाली पूर्ण रूपमा सुरक्षित रहने राष्ट्र बैंकको दाबी छ। लिङ्क इस्टाब्लिस भइसके पश्चात मात्रै हामीले नेपालीहरूले भारतीय क्षेत्रमा चाहिँ गएर कति भारतीय मुद्रा खर्च गर्न सक्ने भन्ने, प्रतिदिन कारोबार गर्न सक्ने क्षमता, प्रति महिना उसको बढीमा कारोबार गर्न सक्ने क्षमता हामीले तय गर्नेछौँ। विशेष गरी अन्तर्देशीय कारोबारलाई सहज बनाउन यो प्रणालीले महत्वपूर्ण भूमिका खेल्ने राष्ट्र बैंकको भनाइ छ। भारतमा जाने विद्यार्थी, तीर्थालु, किनमेल गर्न जाने सर्वसाधारण, घुमफिर गर्न जाने लगायतलाई यो प्रणालीले प्रत्यक्ष रूपमा फाइदा पुग्ने केन्द्रीय बैंकको भनाइ छ। तर अहिलेसम्म दैनिक र मासिक रूपमा एकजनाले यो प्रणाली मार्फत कति भुक्तानी गर्न वा लिन सक्छ भन्ने बारेमा टुङ्गो लागिसकेको छैन। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। जारी शहीद स्मारकीय डिभिजन लीग फुटबल अन्तर्गत आज 3वटा खेलहरू भएका छन्। एक खेल अगावै चर्च बोइज युनियन क्लब लीग विजेता बनिसकेको प्रतियोगितामा आज दशरथ रंगशालामा 2 र च्यासल मैदानमा 1 खेल भयो। पहिलो खेलमा दोस्रो स्थानमा रहेको मछिन्द्र क्लबले हिमालयन शेर्पा क्लबलाई 3 गोल अन्तरले पराजित गर्न सफल भयो। यो जितसँगै अंक तालिकामा दोस्रो स्थानमा नै रहन मछिन्द्रलाई सहज भएको छ। हिमालयनको 31 अंक छ। यसैगरी आज भएको मध्य पंक्तिमा रहेका मनाङ मर्स्याङ्गी र न्युरो टिम एनआरटी बीचको खेलमा एनआरटी 1-0 विजयी भयो। आज भएको अर्को खेलमा संकटा र फ्रेन्ड्स क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। 16औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पुरूष एकलतर्फ त्रिभुवन आर्मी क्लबका रुकेश महर्जन र नेपाल एपीएफ क्लबका प्रिन्स दाहाल फाइनलमा प्रवेश गरेका छन्। हलचोक स्थित नेपाल एपीएफ क्लबको कवर हलमा भइरहेको प्रतियोगिता अन्तर्गत आजै भएको महिला एकलतर्फको सेमी फाइनल खेलमा विजयी हुँदै आर्मीकी रसिला महर्जन फाइनलमा प्रवेश गरिन्। महिला युगलतर्फ एपीएफ क्लबकी जेसिका गुरुङ र सुनैनाको जोडी तथा आर्मीकी रसिला महर्जन र अनुमया राईको जोडी फाइनलमा पुगेको छ। बॉयज U12 तर्फ आर्मीका सुदेश राजपुटी र रिजन मगर फाइनलमा प्रवेश गरे। यसैगरी भेटरान्स युगलतर्फ पनि प्रतिस्पर्धा भयो। सबै स्पर्धाका फाइनल प्रतिस्पर्धा भोलि हुनेछ। अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भागमा आज राति आंशिक बदली रही गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
विद्युत व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने सरकारको निर्णय। अत्यावश्यक सेवा क्षेत्रमा बन्द हडताल गर्न नपाइने। भारत भ्रमण आर्थिक विकासलाई केन्द्रमा राख्न सफल भएको प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफल जारी। बजेटको प्रभावकारी कार्यान्वयनमा जोड़। कोशी प्रदेश सरकार अल्पमतमा परेपछि मुख्य दलहरू नयाँ सरकार गठनको गृह कार्यमा। नीति तथा कार्यक्रम र बजेट अन्यलमा प्रदेशको गणितले नयाँ सरकार गठनमा सकस। पशु चौपायामा देखिने लम्पी स्किनको संक्रमण 70 जिल्लामा फैलियो। हालसम्म करिब 10,000 भन्दा बढ़ी पशु चौपाया मरे। रोग नियन्त्रणमा एकीकृत प्रयासको खाँचो। सरकारले प्याज सहित तरकारीमा भ्याट लगाएपछि प्याजको कारोबार प्रभावित। 13% भ्याट लगाउँदा प्याज महँगोमा बेच्न नसक्ने व्यापारीहरूको भनाई। खार्सन स्थित रणनीतिक महत्वको बाँधमा क्षति पुर्याएको विषयमा युक्रेन र रूसबीच आरोप प्रत्यारोप। बाँध भत्किए पनि सैन्य कारवाही नरोकिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र ए डिभिजन